नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म उषा काफले र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। सर्लाहीको बरहतुवामा एकजनाको मृत्यु भएको घटनाको छानबिन गर्न गृह मन्त्रालयले बनायो 3 सदस्यीय समिति। मृतकको परिवारलाई 10 लाख रुपैयाँ दिने। सरकारले मुलुकको स्वाधीनतामा आँच पुग्ने गरी भारतसँग सम्झौता गरेको एमाले वरिष्ठ उपाध्यक्ष पोखरेलको आरोप। पूर्व प्रधानमन्त्री झलनाथ खनालले पनि जनाए आपत्ति। विद्यालय शिक्षा विधेयकलाई लिएर स्थानीय तह र शिक्षकहरू बीचको मनमुटाव सम्य भएन। स्थानीय तहले बर्खास्त गर्ने धम्की दिन थालेको भन्दै शिक्षक आक्रोशित। सार्वजनिक खरिद ऐनलाई छिट्टै विकास मैत्री ऐनको रूपमा परिमार्जन गर्ने यातायात मन्त्री प्रकाश ज्वालाको भनाई। लाइसेन्स छपाई छिट्टै अघि बढ्ने आश्वासन। संरक्षित क्षेत्रमा पूर्वाधार निर्माणका लागि जग्गा उपलब्ध गराउने सम्बन्धी कार्यविधि कार्यान्वयनमा राष्ट्रिय निकुञ्जमा पनि जलविद्युत र पूर्वाधार आयोजना बनाउन मिल्ने। गाजामा ज्यान गुमाउने प्यालेस्टिनीको संख्या निरन्तर बढ्दै हालसम्म मृत्यु हुनेको संख्या 22,722 पुग्यो। 58,166 जना घाइते। र डेभिड वार्नरको टेस्ट करियरको अन्तिम खेलमा अस्ट्रेलियाले पाकिस्तानलाई 8 विकेटले हरायो। 130 रनको लक्ष्य 2 विकेट गुमाउँदै चौथो दिनको पहिलो सेसनमै पुरा। अब समाचार विस्तारमा। गृह मन्त्रालयले सर्लाहीको बरहतुवामा एकजनाको मृत्यु भएको घटनाको छानबिन गर्न 3 सदस्यीय समिति बनाएको छ। शनिबार मन्त्रालयका प्रवक्ता नारायण प्रसाद भट्टराईले एक विज्ञप्ति जारी गरी मन्त्रालयका सहसचिव थानेश्वर गौतमको संयोजकत्वमा 3 सदस्यीय छानबिन समिति गठन गरिएको जानकारी दिनुभएको हो। समितिमा नेपाल प्रहरीका डीआईजी सुरेन्द्र मैनाली र राष्ट्रिय अनुसन्धान विभागका निर्देशक भीम बहादुर बुढाथोकी सदस्य हुनुहुन्छ। शुक्रबार सर्लाहीको बरहतुवा नगरपालिका 5 मा प्राथमिक स्वास्थ्य केन्द्र बरहतुवालाई स्तरोन्नति गर्ने वा नगर्ने विषयमा भएको विवादमा स्थानीय बासिन्दाले गरेको प्रदर्शनमा गोली लागेर बरहतुवा 6 का अन्दाजी 30 वर्षका जयशंकर शाहको मृत्यु भएको थियो। मृतक परिवारलाई 10 लाख रुपैयाँ दिने र छानबिन समितिको प्रतिवेदन कार्यान्वयन गर्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले निर्देशन दिएको गृह मन्त्रालयको प्रेस विज्ञप्तिमा उल्लेख छ। यसैबीच घटनामा प्रहरीको भूमिकामाथि प्रश्न उठेपछि सर्लाहीका प्रमुख जिल्लाधिकारी कोमल प्रसाद धमलाले त्यसबारे छानबिन हुने र प्रहरी दोषी देखिए कारबाही हुने स्पष्ट गर्नु भएको छ। बरहतुवामा प्रदर्शनका क्रममा गोली चलेको र एक युवाको ज्यान गएको सन्दर्भमा शनिबार बसेको सर्वदलीय बैठकपछि प्रमुख जिल्ला अधिकारी धमलाले सबै विषय बुझेपछि प्रहरी दोषी देखिए कारबाही गरिने स्पष्ट गर्नु भएको छ। राष्ट्रिय सभाको निर्वाचनमा सत्ता गठबन्धन दलहरू बीचमै सिट बाँडफाँड हुने भएको छ। शनिबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको बैठकले प्रमुख प्रतिपक्षी दल नेकपा एमालेसँग कुरा नमिलेकाले सत्ता गठबन्धन बीचमै राष्ट्रिय सभाका निर्वाचन हुने सिट बाँडफाँड गर्ने निर्णय गरेको हो। बैठकका निर्णय सुनाउँदै काङ्ग्रेसका प्रमुख सचेतक रमेश चार दलका नेताहरूको बीचमा भएको छलफलले गठबन्धनभित्रकै दलहरू बीचमा सिट बाँडफाँड गर्ने निर्णय गरेको जानकारी दिनुभयो। सरकारमा सहभागी 4 दलका नेताहरूको बीचमा छलफल भएको छ। राष्ट्रिय सभाको सदस्य निर्वाचनको विषयलाई लिएर गठबन्धनकै बीचमा सिटको बाँडफाँड हुन्छ र सरकारमा सहभागी सहयोगी दलहरूकै बीचको छलफल र निर्णयले टुङ्गोमा पुग्छ र सरकारमा सहभागी दलहरूको गठबन्धन नै चुनाव लड्छ। सत्ता गठबन्धनमा भित्र चाहिँ त छलफल
भएको छ। अब आफआफ्नो ढङ्गले दाबी गर्नुभएको छ पार्टीहरूले। बैठकमा सत्ता गठबन्धनका दलहरूले सिट सङ्ख्यामा आफ्नो दाबी पेश गरेका छन्। काङ्ग्रेसले 13, नेकपा माओवादी केन्द्रले 7, जनता समाजवादी पार्टी र एकीकृत समाजवादीले 4 सिटमा दाबी गरेका छन्। प्रमुख सचेतक लेखकले देशभरको मतको स्थितिलाई मध्यनजर गरेर सिट बाँडफाँड हुने बताउनुभयो। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले सरकारले नेपालको स्वाधीनतामा आँच आउने गरी भारतसँग विद्युत खरिद सम्झौता गरेको आरोप लगाउनु भएको छ। भारतीय विदेश मन्त्री एस जयशंकरको नेपाल भ्रमणको क्रममा सरकारले गरेको विद्युत खरिद सम्झौतामा नेपालको स्वाधीनतामाथि आँच आउने खालको प्रावधान रहेको उहाँको दाबी छ। शनिबार पार्टी निकट राष्ट्रिय जनसांस्कृतिक महासङ्घ नेपालले च्यासल स्थित पार्टी मुख्यालयमा आयोजना गरेको कार्यक्रममा वरिष्ठ उपाध्यक्ष पोखरेलले भारतीय विदेश मन्त्रीसँगको सम्झौताबारे सरकारले आफ्नो एमालेसँग छलफल समेत नगरेको भन्दै आपत्ति जनाउनुभयो। उहाँले सत्तारूढ गठबन्धनले मुलुकका स्वाधीनता र स्वतन्त्रता धुमिल बनाउने काम गरेको भन्दै त्यसलाई चिर्नका लागि राष्ट्रिय शक्तिहरू एकताबद्ध हुनुपर्ने उल्लेख गर्नुभयो। वरिष्ठ उपाध्यक्ष पोखरेलले सत्तारूढ गठबन्धन सामाजिक सद्भावमाथि आँच पुर्याउनेतर्फ अग्रसर रहेको भन्दै त्यस विरुद्ध एमालेमा गोलबन्द हुन सबैलाई आग्रह गर्नुभयो। स्पष्ट दृष्टिकोणसहित अगाडि बढ्नुपर्छ भन्ने अठोट र सङ्कल्प गरेको छ। हिजो पार्टी अध्यक्ष प्रधानमन्त्री भएको बेलामा यही मान्यताको आधारमा हामीहरू अगाडि बढ्न चाह्यौँ, सिँगै मुलुकलाई अगाडि बढाउन चाह्यौँ। हामीहरूले बुझ्यौँ त्यस बेला कि वास्तवमा छिमेकीसित झगडा गर्ने होइन, तर छिमेकीसित आँखामा आँखा जुदाएर कुरा गर्ने सामर्थ्य राख्नुपर्छ र आफ्ना राष्ट्रिय स्वार्थका विषयहरूप्रति हामीले स्पष्ट हुनुपर्छ भनेर भन्दै आयौँ। आज तिनै राष्ट्रिय स्वाभिमान र स्वतन्त्रताका विषयहरू धुमिल बनाइँदैछ। त्यसका तमाम दृष्टान्तहरू छन्। वरिष्ठ उपाध्यक्ष पोखरेलले मुलुकको समृद्धिको लागि केपी ओली नेतृत्वको सरकारले अघि बढाएका महत्त्वपूर्ण विकास आयोजनालाई वर्तमान सरकारले अघि बढ्न नदिएको टिप्पणी गर्नुभयो। सत्तारूढ दल नेकपा एकीकृत समाजवादी राष्ट्रिय सभाको निर्वाचनका लागि उम्मेदवार छान्ने जिम्मा पार्टी अध्यक्ष माधव नेपालसँगै 3 नेतालाई दिएको छ। शनिबार पार्टी केन्द्रीय कार्यालय आलोकनगरमा बसेको पार्टीको सचिवालय बैठकले राष्ट्रिय सभाको निर्वाचनका लागि उम्मेदवार छान्ने जिम्मा पार्टी अध्यक्ष माधव नेपालसँगै उपाध्यक्ष राजेन्द्र पाण्डे र महासचिव घनश्याम भुसाललाई दिने निर्णय गरेको हो। बैठकले राष्ट्रिय सभाको निर्वाचनका लागि पार्टीले कति सिट सङ्ख्या प्राप्त गर्ने, कुन प्रदेशमा प्राप्त गर्ने र कुन कलशमा प्राप्त गर्ने भन्ने सम्पूर्ण अधिकार पार्टीका 3 नेतालाई दिएको गठबन्धनको बैठकमा पठाउने जानकारी दिनुभयो। पार्टी अध्यक्ष कमरेड माधव कुमार नेपाल, पार्टी उपाध्यक्ष कमरेड राजेन्द्र पाण्डे र पार्टी महासचिव कमरेड घनश्याम भुसाललाई अधिकार दिई सचिवालय बैठकले उहाँहरूलाई गठबन्धनको बैठकमा पठाएको छ। त्यो ढोका बन्द भइसक्यो। अब उहाँहरूलाई दिन सकिँदैन। प्रतिपक्षले प्रतिपक्षको रूपमा बस्नु पर्यो। सत्तासँग मागेर सिट प्राप्त गर्न खोज्न भएन। मूलनीति यही नै हो। अब नेकपा एमालेले माघ 11 गते पछाडि आफ्नो पार्टीमा उत्पन्न हुने गम्भीर निराशा, धेरैवटा सिट गुमाउँदा एउटा सिट पनि विजय गर्न नसक्दाको निराशाबाट पार्टीलाई जोगाउन कुनै मेहनत गरेको थियो होला। गठबन्धनले त्यसलाई स्वीकार गरेन। सचिवालय बैठकपछि नेकपा यसका सामान्य नेता झलनाथ खनालले भारतसँग भएको सम्झौताप्रति आपत्ति जनाउनु भयो। अरू देशको दूतावासबाट सोझै रकम ल्याउने सम्झौता राष्ट्रहित विपरीत र घातक भएको उहाँको दाबी छ। नेपाल दक्षिण एसियाको सबैभन्दा जेठो मुलुक हो, पुरानो मुलुक पनि हो र यो सबैभन्दा पहिला स्वतन्त्र भएको मुलुक हो। हाम्रो देशलाई कसैले अहिलेसम्म प्रभुत्वमा राख्न सकेको छैन। त्यसैले नेपालको स्वतन्त्रता दिवस पनि छैन। त्यस्तो स्वतन्त्र मुलुकले अरू कुनै पनि देशको दूतावासबाट सोझै रकम ल्याउने गरिकन कुनै पनि प्रकारका परियोजना बनाउने कुराहरू हाम्रो राष्ट्रको हितको कुरा हुँदैन र हाम्रो देशको स्वतन्त्रता र सार्वभौम सत्ता
अनुकूल हुँदैन त्यो। यो राष्ट्रिय हित विपरीत हुन्छ। सम्मानित नेता खनालले राष्ट्रिय हितलाई सर्वोपरि राखेर कुनै पनि सरकारले अघि बढ्न जरुरी रहेको बताउनुभयो। भारतले नेपाललाई सन् 1950 को दशकदेखि नै औपचारिक रूपमा सघाउँदै आएको छ। सुरुवाती दशकमा पूर्वाधारका ठूला आयोजनामा केन्द्रित भारतले 1990 पछि आफू खुसी सहयोग गर्दै आएको हो। अहिले नेपालमा 20 करोड रुपैयाँसम्मका परियोजनामा भारतले सिधै अनुदान दिन सक्ने गरी भएको सम्झौता विवादमा परेको छ। नेकपा एमाले भारतसँग भएको सम्झौता विरुद्ध प्रधानमन्त्री प्रचण्डतर्फ निशाना साधेको छ। सत्तारूढ दलभित्रै पनि यसले विवाद खडा गरेको छ। भारतीय दूतावासले एउटै परियोजनामा 20 करोडसम्म सिधै अनुदान दिन सक्ने गरी हाई इम्प्याक्ट कम्युनिटी डेभलपमेन्ट प्रोजेक्ट कार्यान्वयन गर्न नेपालले सहमति दिएको विषय विवादमा परेको छ। यसप्रति प्रमुख प्रतिपक्ष दलले मात्र होइन, सत्तारूढ गठबन्धनमा समेत असन्तुष्टि देखिएको छ। भारतीय विदेश मन्त्री एस जयशंकरको भ्रमणका क्रममा अर्थ सचिव कृष्णहरि पुष्कर र नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवले यो सहमतिमा हस्ताक्षर गरेका थिए। 20 करोड रुपैयाँसम्मका परियोजनामा भारतले सिधै अनुदान दिन सक्ने गरी भएको सम्झौता दोस्रो दिनमै विवादमा परेको हो। एमाले भारतसँग भएको सम्झौता विरुद्ध प्रधानमन्त्री प्रचण्डप्रति निशाना साधेपछि संसदीय समितिमा उहाँले रक्षात्मक बन्दै त्यसको बचाउमा उत्रिनु पर्यो। कुनै पनि योजनामा सिधै सहयोग गर्न सक्ने रकम यस अघिको भन्दा 4 गुणा बढाएपछि आलोचना भइरहेको छ। बाबुराम भट्टराईको पालामा त्यसलाई 5 करोड बनाइयो र अहिले पुष्पकमल दाहाल प्रचण्डको पालामा 20 करोड बनाइयो। यो आपत्तिजनक कुरा हो। भारतीय दूतावासले नेपालको बजेटभित्र नछिरेर डाइरेक्टली कुनै निर्वाचन क्षेत्रमा 3 करोड वा 5 करोड वा 20 करोड लगानी गर्ने भनेको के हो भने नेपालको सार्वभौम सत्तालाई उनीहरूले मान्यता दिएका छैनन् भन्ने कुरा हो। यो जुन परनिर्भरता भारतप्रतिको थियो नेपालको, यो परनिर्भरता बढेर जान्छ। उसले यसरी पैसा यसरी 20 करोड भोलि 40 करोड गर्छ होइन, उसको त त्यो वैदेशिक बजेट त त्यसरी बढ्दै जाने हो वर्षेनिक पर्सेन्टेजको हिसाबमा। अब यो वैदेशिक बजेट बढ्ने जाने भने भोलि 40 करोड हुन्छ अनि 60 करोड 1 अरब पुऱ्याउँछ। अनि यहाँका नेताहरूको यो जति राजनीतिक पोलिटिकल एक्टरहरू छन् अथवा के अभियन्ताहरू भन्ने छन्, यिनीहरू अभियन्ताहरूलाई सिधै पैसा दिने र आफ्नो विरुद्ध चाहिँ यहाँ व्यापक प्रचार प्रसार गराउने, यो कामको लागि भारतले यो पैसा गरे हो। भारतले नेपाल सरकारसँग समन्वय नगरी आफू खुसी सहयोग गर्न थालेको भने 2060 सालमा सूर्यबहादुर थापा प्रधानमन्त्री भएका पालादेखि नै हो। त्यस वर्षदेखि भारतले साना विकास परियोजना मार्फत लगानी सुरु गर्ने गरेको हो, जस अन्तर्गत भारतीय दूतावासले 3 करोडसम्मको परियोजनामा सिधै लगानी गर्थ्यो। यस क्रममा भवन निर्माण, बस तथा एम्बुलेन्स सहयोग, कृषि, खानेपानी, पुल निर्माण तथा क्षमता विकास लगायतका क्षेत्रमा सहयोग गर्न थाल्यो। 2068 सालमा बाबुराम भट्टराई प्रधानमन्त्री भएको बेला त्यसलाई बढाएर 5 करोड पुर्याइयो, जुन रकमलाई अहिले 20 करोडसम्म पुर्याइएको हो। नेपाल भारत संयुक्त आयोगको बैठकमा भएको सम्झौताको पहिलो बुँदामै यो विषयलाई समावेश गरिएको छ। उच्च प्रभाव सामुदायिक विकास परियोजना अन्तर्गत यो सहयोग बढाएर 20 करोड पुर्याइएको हो। एमाले भने भारतसँग विभिन्न सम्झौता गर्दा सरकारले आफूहरूसँग कुनै सल्लाह नगरेको भन्दै आपत्ति जनाएको छ। भन्ने कुराले एकदमै चिन्ता लागेको छ। 59 सालमा राजा ज्ञानेन्द्रको पालामा सूर्यबहादुर थापाले 3 करोडबाट सुरु गरेको उक्त रकमले उक्त 20 करोड सिधै भारतीय दूतावासले खर्च गर्न पाउने कारणले यसले नेपाल राष्ट्रको स्वतन्त्रता आर्थिक सम्प्रभुतालाई कमजोर बनाउँछ। यसले अनावश्यक अवांछित राजनीतिक प्रभाव, दबाव र हस्तक्षेपलाई निम्त्याउँछ र आन्तरिक योजनामा बाह्य हस्तक्षेपलाई प्रवेश गर्ने मौका दिन्छ। 2076 सालमा केपी ओली नेतृत्वको सरकारले एकद्वार प्रणालीबाट मात्रै लिनुपर्ने भन्दै परियोजना कार्यान्वयन गर्ने निकाय र ढाँचा तोक्ने निर्णय गरेको थियो, तर उक्त निर्णय कार्यान्वयनमा आउन सकेको थिएन। छिमेकीहरूसहित अन्य मित्र राष्ट्रहरूको सहयोग चाहिन्छ, तर ती सहयोगहरू नेपालले चाहेको र नेपालको राष्ट्रिय स्वार्थ अनुसारको हुन आवश्यक छ। तसर्थ विदेशी मुलुकहरूबाट हुने सहयोगहरू केन्द्रीय प्रणालीबाट अघि बढ्नु उचित देखिन्छ। माउन्टेन टेलिभिजन एचडी का लागि बटुक राजगिरीको रिपोर्ट।
राष्ट्रिय प्रजातन्त्र पार्टीले राष्ट्रिय सभा चुनावमा सहकार्यका विषयमा सत्तारूढ गठबन्धनसँग छलफल गर्ने जिम्मा कार्यवाहक अध्यक्ष बुद्धिमान तामाङलाई दिएको छ। शनिबार बसेको कार्य सम्पादन समितिको बैठकले चुनावमा सहकार्यका विषयमा सत्ता गठबन्धनसँग छलफल गरेर त्यसको जिम्मा कार्यवाहक अध्यक्ष तथा राजनीतिक विभाग प्रमुख बुद्धिमान तामाङलाई दिने निर्णय गरेको हो। राप्रपाले राष्ट्रिय सभा निर्वाचनका लागि उम्मेदवार सिफारिस गर्न 7वटै प्रदेश समितिलाई निर्देशन दिएको थियो। प्रदेश समितिले सिफारिस गरेको नाममाथि पार्टीको संसदीय समितिले शनिबार छलफल गरेको थियो। त्यसपछि गत वर्षको प्रतिनिधि सभा निर्वाचनको समानुपातिकतर्फ उम्मेदवार रहेका नामहरू हटाएर संसदीय समितिले केन्द्रीय कार्य सम्पादन समितिलाई सिफारिस गरेको थियो। पार्टी प्रवक्ता मोहन श्रेष्ठका अनुसार कार्य सम्पादन समितिले ती नाममाथि छलफल गरी उम्मेदवारीको नाम करिब टुङ्गो लगाएको छ। 11 माघमा हुने राष्ट्रिय सभा निर्वाचनका लागि 23 पुसमा मनोनयन दर्ताको कार्यतालिका छ। 7 प्रदेशमा हुने चुनावबाट 19 जना राष्ट्रिय सभा सदस्य निर्वाचित हुनेछन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। विद्यालय शिक्षा विधेयकलाई लिएर स्थानीय तह र शिक्षकहरू बीचको मनमुटाव अझै साम्य हुन नसकेको स्पष्ट भएको छ। स्थानीय तहले एकल अधिकारमा रहेको संघीय शिक्षा ऐन खोजेको भए पनि विद्यालय शिक्षा विधेयक आएको भन्दै असन्तुष्टि जनाएको छ। शिक्षकहरूले भने स्थानीय तहबाट जबरजस्ती लाइसेन्स खोजिरहेको नभए बर्खास्त गर्ने सम्मको धम्की दिन थालेको भन्दै जागिर जाने त्रास भएको गुनासो गरेका छन्। बिहिबार सांसदको शिक्षा समितिमा भएको छलफलमा स्थानीय तह र शिक्षक बीचका यस्तै मनमुटाव सार्वजनिक भएका छन्। विद्यालय शिक्षा विधेयकको सम्बन्धमा संसदको शिक्षा समितिमा भएको बहसले स्थानीय तह र शिक्षकहरूले असन्तुष्टि पोखेका छन्। स्थानीय तहले विद्यालय शिक्षा विधेयकले स्थानीय सरकारको विधायकी अधिकारलाई हस्तक्षेप गरेको टिप्पणी गरेको छ। विद्यालय शिक्षा विधेयकमाथि सुझाव तथा संशोधन सम्बन्धी छलफलमा नेपाल नगरपालिका संघका अध्यक्ष भीम प्रसाद ढुङ्गानाले विधेयक संघीयता र तहगत सरकार एकल अधिकारहरूलाई बेवास्ता गरी ल्याइएको तर्क गर्नुभयो। विधेयकको प्रस्तावित नामबाटै स्थानीय तहको एकल अधिकारमा हस्तक्षेप हुने उहाँको आशंका छ। प्रस्तुत विधेयक संहिता र तहगत सरकारका एकल अधिकारहरूलाई व्यवस्था गरी ल्याइएको छ। किनभने यसको नामबाट चाहिँ हामीले प्रश्न चिन्ह उठाएका छौँ। किनभने विद्यालय चाहिँ विधेयक भनेर ल्याइएको छ। विद्यालय चाहिँ संविधानले तलतिर दिएको छ, सङ्घले बेग्लै ल्याउनु पर्ने थियो। म भन्दैछु जुन कुरा यसको नामबाट नै प्रश्न हुन्छ, यस ऐनको नाम विद्यालय शिक्षाको मापदण्ड सम्बन्धी सङ्घीय ऐन 2080 राख्नुपर्छ। हाम्रो सुझाव हो यो चाहिँ। अन्यथा प्रस्तावित नामबाट यो ऐन आएमा स्थानीय तहको एकल अधिकारमा ठाडो हस्तक्षेप गरेको हुनेछ। गाउँपालिका राष्ट्रिय महासंघ नेपालकी अध्यक्ष लक्ष्मी देवी पाण्डेले संविधान कार्यान्वयन गर्न स्थानीय सरकार प्रतिबद्ध रहेको भन्दै शिक्षा विधेयक संविधानको मर्म अनुरूप हुनुपर्नेमा जोड दिनुभयो। संविधान कार्यान्वयन गर्न पर्छ। काम गर्दा कहीँ कतै ठेस लाग्न सक्छ, त्यसलाई सहजीकरण गर्दै समन्वय गर्दै सहयात्रा गर्नुपर्छ। हाम्रो संविधानको भावना सह अस्तित्व, समन्वय र सहकारिता हो। त्यो विषयबाट हामी भाग्न सक्दैनौँ। यसको मर्मलाई बुझेर हामीले दिनानुदिन नागरिकले खोजेको संहिता छिटो कार्यान्वयन किन भएन भन्ने प्रश्न पहिलो हामीसँग आउँछ, दोस्रो प्रदेशमा जान्छ, त्यसपछि सङ्घ सरकारमा आउँछ। यसको व्यवस्थापनको लागि एउटा मात्र मार्गचित्र भनेको संविधान हो। संविधान कार्यान्वयन गर्न हामी स्थानीय सरकारको तर्फबाट प्रतिबद्ध छौँ। माध्यमिक विद्यालय शिक्षक युनियनका अध्यक्ष टीका प्रसाद नेउपानेले साबिक उच्च माध्यमिक तहमा अध्यापन गराउने शिक्षकहरूलाई तत्कालीन समयमा लाइसेन्स बिना नियुक्त गरेको भए पनि अहिले आएर लाइसेन्स खोजिएको भन्दै असन्तुष्टि व्यक्त गर्नुभयो। 39 नम्बर दफामा चाहिँ अस्थायी लाइसेन्स दिने है। अब एचएसपी अन्तर्गतका शिक्षक यता आए 6000 र अस्थायी लाइसेन्स दिने, अनि 5 वर्षतिर सम्म चाहिँ थायी लाइसेन्स दिने भने र 11-12 पढाउने शिक्षकहरूको योग्यता के थियो भन्दा 46 को ऐनले के भन्छ भन्दाखेरि उपप्राध्यापक सरहका शिक्षक भन्छ।
39 नम्बरको यहाँको दफाले पनि उपप्रधायक सरहका शिक्षक, मावि द्वितीय श्रेणीका शिक्षक त्यो अनुसारको आजसम्म तलब भत्ता सेकेन्ड क्लासको खाइरहनु भएको छ साथीहरू। र यस्तो चाहिँ के थियो भने 60 शिक्षकलाई सबै विद्यालयमा काम गर्ने शिक्षकहरूलाई आन्तरिक प्रतिस्पर्धामा लगिदियो। तर यसले ग्र्याब गरेको भए त 71 को भन्दा अगाडि आएका 73 भन्दा अगाडि आएका 11-12 शिक्षकहरूलाई आन्तरिक प्रतिस्पर्धामा किन लगेको? मलाई दुःख लाग्छ यो विषयमा। मैले 30 वर्ष काम गर्ने शिक्षामा। माध्यमिक विद्यालय शिक्षक युनियनकी सह-अध्यक्ष कल्पना पनेरुले स्थानीय तहले सामुदायिक विद्यालयलाई नजिकबाट हेर्नुपर्ने र व्यवस्थित गर्न आग्रह गर्नुभयो। व्यक्ति हेरेर शिक्षक नियुक्तिको अवस्था अन्त्य हुनुपर्ने पनेरुको भनाइ छ। आज पनि तपाईहरू हेर्न जानुस्, निजीको जस्तै आफू खुसी त फी तोकेर फीको दर रेटहरू निर्धारण गरेर अनि आफू खुसी पदहरू बनाएर पठन पाठन भइरहेछ। त्यो पनि मैले यहाँ भन्नै पर्ने हुन्छ, यतापट्टि फलानु पार्टीकोले गर्यो भने अर्कोपट्टि फलानु पार्टीकोले गर्यो अरे, अर्को ठाउँमा चाहिँ फलानुले गर्यो अरे। त्यो मिलीभगतमा भइरहेछ। त्यसले मलाई आज साह्रै विक्षुब्ध बनाइरहेछ। र शिक्षा आज कहाँ छ देशको? हामी कहाँ छौँ? हाम्रो इथिक्सहरू कहाँ छन्? अब यो राजनीति गरेर के गर्ने, पढाएर के गर्ने? आज रुन्न मन लाग्छ। 32 वर्ष भयो मैले पढाएको। मेरो विद्यार्थी अहिले म अब्रोडतिर गएर आउँदा धेरै विद्यार्थी मैले उता भेट्टाएँ। छलफलमा विद्यालय कर्मचारीहरूलाई दरबन्दीमा समायोजन गर्नुपर्ने, स्थायी प्रक्रियामा लगेर शिक्षक सरहको सेवा सुविधा प्रदान गर्नुपर्ने, विद्यालय कर्मचारीहरू स्थानीय तहको मातहतमा लैजान दरबन्दी स्वीकृत गर्नुपर्ने आवाज पनि उठे। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले सार्वजनिक खरिद ऐन छिट्टै परिमार्जन हुने बताउनु भएको छ। मन्त्री ज्वालाले विकास निर्माणको काममा समस्या उत्पन्न गरेकाले त्यसलाई सरकारले छिट्टै समय अनुकूल हुने गरी परिमार्जन गर्नका लागि मन्त्री परिषदमा पेश गरेको जानकारी दिनुभयो। नेपाल ट्रक यातायात व्यवसायी महासङ्घले शनिबार गरेको एक कार्यक्रममा मन्त्री ज्वालाले आगामी संसद अधिवेशनमा विधेयकको रूपमा पेश गर्ने समेत बताउनुभयो। विकास मैत्री ऐन मुलुकका लागि आवश्यक भएको उहाँको भनाइ छ। मन्त्री ज्वालाले यातायात व्यवसायीहरूको माग सम्बोधन हुने गरी सार्वजनिक सडक सम्बन्धी कानुन र सवारी तथा यातायात सम्बन्धी कानुनलाई नयाँ रूपमा अगाडि बढाउनु पर्ने बताउनुभयो। यति बेला चाहिँ ठेक्कापट्टा गरिएका योजना होइन। अहिले त हामीले एउटा ठेक्का पनि गर्न सकेका छैनौँ। अझै यति लामो प्रोसेस छ, कानुनी पनि झमेला छ। यद्यपि फेरि तपाईँहरू भन्नु होला कानुन कसले संशोधन गर्ने त? कानुन सहज कसले बनाउने? त्यो त सरकारले नै बनाउने होला, त्यो हामीले नै गर्ने हो। त्यसकारण त्यसमा पनि लागि परेकै छौँ। विकास निर्माणका सवालमा सबैभन्दा मुख्य रूपमा सार्वजनिक खरिद ऐन जो चाहिँ धेरै वर्ष अगाडि बन्यो, समय धेरै परिवर्तन भयो, परिस्थिति चेन्ज भयो। अहिले चाहिँ विज्ञान प्रविधिको युगमा हामी छौँ, तर पुरानै अवस्थाको चाहिँ खरिद ऐन हामीले बोक्नु परिरहेको छ। त्यसैबाट हामी चाहिँ चल्नु परेको छ, गाइडिङ हुनु परेको छ। त्यसले पनि समस्या उत्पन्न गरेको छ। अब हामीले अलि मेहनत गऱ्यौँ, छिटो गरौँ भनेर कमसेकम क्याबिनेटसम्म त्यो पुगेको छ। नयाँ खरिद ऐन आउँछ। अहिलेको समय अनुकूल, अहिलेका समसामयिक सन्दर्भहरूलाई सम्बोधन गर्ने गरी विकास मैत्री ऐनको रूपमा हामी ल्याउँदैछौँ। मन्त्री ज्वालाले सवारी चालक अनुमति पत्र लाइसेन्स छपाई छिट्टै अघि बढ्ने आश्वासन दिनुभयो। छिट्टै 6 लाख कार्ड छाप्ने मेसिन आउने टुङ्गो लागेको भन्दै उहाँले त्यसपछि दैनिक 3000 कार्ड छपाई हुने दाबी गर्नुभयो। विगत केही दिनदेखि भइरहवामा रहनुभएका पूर्व राजा ज्ञानेन्द्र शाहले शनिबार बुटोल उपमहानगरपालिका 7 मा रहेको नीलकण्ठ बाबाधाम मन्दिरमा पूजा गर्नु भएको छ। पुस 1 गतेबाट सुरु भएको शिवशक्ति 11 अतिरुद्री महायज्ञमा पूर्व राजाले पूजा गर्नु भएको हो। उहाँलाई मन्दिरका पुजारी तथा पदाधिकारीले स्वागत गरेका थिए। पुस 9 गते भैरहवामा परिवारसहित पुग्नु भएका पूर्व राजा शाहले यसअघि नवलपरासी बर्दघाटमा रहेको मन्दिरमा पनि पूजा गर्नु भएको थियो। उहाँलाई पुस 19 गते भैरहवामा नागरिक अभिनन्दन समेत गरिएको थियो। पनि हामीले राम्रोसँग गरायौँ। जुन उद्देश्यले हामीले गरेथ्यौँ यज्ञ त्यो अनुसार हाम्रो आज पूर्ण भयो। राजगद्दी पनि पाउनुहुन्छ, हिन्दू राष्ट्र पनि भएरै छोड्छ। वैशाख 1 देखि भदौ 27 सम्म भएरै छोड्छ, किनभने यो पूजाको छिटो प्रभाव परेको छ भगवानलाई। स्वयं भगवानले नै आशीर्वाद दिनुभयो। अब तँले गद्दी पाउँछस् भन्नुभयो शिवजीले आफै स्वयं।
पूर्व राजा शाह कति दिनसम्म भैरह हावामा बस्ने भन्ने बारे उहाँको सचिवालयले अहिलेसम्म खुलाएको छैन। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले डेडिकेटेड ट्रङ्क लाइन विवाद सरकारले चाँडै टुङ्ग्याउने आश्वासन दिनुभएको छ। काठमाडौँ आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री महतले डेडिकेटेड ट्रङ्क लाइन विवादबाट धेरै उद्योग व्यवसाय प्रभावित भएको गुनासो आइरहेकाले यसको चाँडै समाधान निकाल्ने बताउनुभयो। उहाँले डेडिकेटेड ट्रङ्क लाइन विवादलाई इज्जतको प्रश्न बनाउनु नहुने उल्लेख गर्नुभयो। जुन चाहिँ लाइन काटेको विषय धेरै उद्योग व्यवसाय प्रभावित भयो, यसको चाँडै टुङ्गो लाग्नु पर्यो भएको छ। त्यो सत्य हो। यसलाई चाँडो यसलाई चाहिँ इज्जतको प्रश्न बनाउनु हुँदैन। यसलाई चाहिँ यथार्थ के हो, जुन बेला साँच्चीकै लोड सेडिङ थियो, म त्यो बेला ऊर्जा मन्त्री थिएँ, भर्खर हामीले संरचना यो चाहिँ लगानीको बनाउँदै थियौँ, त्यसमा 16-17 घन्टासम्म चाहिँ लोड सेडिङ थियो। त्यो बेला प्रिभिलेज उद्योग व्यवसायलाई दिने भनेको प्रिभिलेज, त्यो कन्ज्युमरलाई नै काटेर दिने। त्यो चाहिँ एक्ज्याक्ट समय के हो र कसरी चाहिँ त्यो उसले डिफाइन गरेछ, त्यसको यथार्थको आधारमा यसको चाँडै टुङ्गो लाग्नुपर्छ। कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष चन्द्रप्रसाद ढकालले उद्योग व्यवसायी र नेपाल विद्युत प्राधिकरण बीचको विवाद समाधानका लागि न्यायिक आयोग बनाउन माग गर्नुभयो। उहाँले डेडिकेटेड र ट्रङ्क लाइन बीचको विवाद तत्काल समाधान नगरी उद्योग व्यवसायमा ठूलो असर पर्ने बताउनुभयो। हाम्रा एक्जिस्टिङ भएका निकायहरूबाट यदि सट आउट चाहिँ गर्न सकिने इस्युहरू छ भने एक्जिस्टिङ निकायहरूबाटै सट आउट गरौँ। यदि होइन भने एउटा चाहिँ न्यायिक चाहिँ आयोग चाहिँ गठन गरौँ। 3 हप्ता 4 हप्ता टिओआर सहितको वास्तवमा चाहिँ एउटा क्याबिनेटबाट अथवा काम मन्त्रालयबाट कुन लेभलबाट चाहिँ त्यो बनाउने हो, त्यो राखेर इमिडिएट यसको सर्ट आउट गर्नुपर्छ भन्ने कुरा म माननीय अर्थमन्त्रीमा राख्न चाहन्छु। यो चाहिँ यदि टाइमली एड्रेस गरिएन भने यसले धेरै मल्टिपल चाहिँ भन्नाले चाहिँ प्रभाव पार्न सक्छ भन्ने कुरा म राख्न चाहिँ चाहन्छु। यसैगरी नेपाल उद्योग परिसङ्घका अध्यक्ष राजेश अग्रवालले अर्थतन्त्र सुधारका लागि कानुनहरू संशोधन गर्न आवश्यक रहेको औल्याउनु भयो। सरकारले वैशाखमा लगानी सम्मेलन गर्ने सम्बन्धमा सकारात्मक सन्देश सञ्चार गर्न विद्यमान केही कानुनहरूमा सुधार आवश्यक रहेको बताउनुभयो। यसबाट लगानीका विषयमा सकारात्मक सन्देश सञ्चार हुने विश्वास लिएका छौँ। अर्थतन्त्रका रहेका क्षेत्रलाई यसले चलायमान बनाउन सहयोग गर्छ। पूर्वाधार क्षेत्रमा लगानी बढाउने आवश्यकतालाई सबैले मनन गर्नुपर्ने हामीले देखेका छौँ। अर्थतन्त्रलाई अगाडि बढाउन परिसङ्घ नेपाल सरकार माननीय मन्त्रीज्यूसँग सहकार्य गर्न तत्पर रहेको समेत अनुरोध गर्न चाहन्छु। अध्यक्ष अग्रवालले बजेटले लिएका लक्ष्य हासिल गर्न कठोर बन्नुपर्ने भन्दै पूर्वाधार क्षेत्रमा हुने लगानी दीर्घकालीन रूपमा अर्थतन्त्रलाई समृद्धिमा लैजान मद्दत गर्ने बताउनुभयो। पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले वर्तमान सरकारका काम कारबाहीप्रति असन्तुष्टि व्यक्त गर्नुभएको छ। शनिबार काठमाडौँमा बीपीवाद नामक पुस्तकको लोकार्पण गर्दै पूर्व राष्ट्रपति यादवले सरकारका काम कारबाहीप्रति असन्तुष्टि व्यक्त गर्नुभएको हो। अहिलेको सरकारले र नेपाली काङ्ग्रेस सहितका पार्टीहरूले राम्रो काम गर्न नसकेको जिकिर गर्दै उहाँले देशमा शिक्षा, स्वास्थ्य, कृषिको अवस्था दयनीय भएको उल्लेख गर्नुभयो। दैनिक हजारौं नेपालीहरू विदेश गइरहेकोमा चिन्ता गर्दै यादवले देश निर्माणका लागि कसैले पनि अब पछि फर्किएर हेर्ने छुट र समय नरहेको बताउनुभयो। लोकतन्त्रको अध्ययन गरौँ, यो रिजनको राजनीति, संसारको राजनीति अध्ययन गरौँ, समाज परिवर्तनको इतिहास पढौँ र जहाँसम्म आइसकेका छौँ त्योभन्दा अगाडि बढ्नका लागि हामी चाहिँ कि बाटो खोलौँ। तर पछाडि हामीले फर्केर हेर्ने हाम्रो समय छैन। हामी बहुतै सिरियस भएर नेपालीको अस्तित्व कसरी, यो राष्ट्रको अस्तित्व रहोस्, यो सार्वभौम रहोस्, यो देश रहोस्। हामी जन्मिँदाखेरि 70-80 लाख मानिस थियो, आज 3 करोड हामी पुगिसक्यौँ। यो 3 करोडको अस्तित्व कसरी रहन्छ त आजको देशको अर्थतन्त्र कसरी मजबुत हुन्छ।
सबै मिलेर देश, जनता र देशको सार्वभौम अस्तित्व जोगाउनु पर्नेमा उहाँले जोड दिनुभयो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। बाँकी समाचार। अबदेखि संरक्षित क्षेत्रमा पनि पूर्वाधार निर्माण गर्न पाइने भएको छ। सरकारले संरक्षित क्षेत्रमा पूर्वाधार निर्माणको लागि जग्गा उपलब्ध गराउने सम्बन्धी कार्यविधि 2080 बिहिबारदेखि कार्यान्वयनमा ल्याएको छ। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐनले दिएको अधिकार प्रयोग गरी सरकारले कार्यविधि लागू गरेसँगै सडक, पक्की पुल, नहर, खानेपानी, रेलमार्ग, हेलिप्याड, सुरुङमार्ग तथा जलविद्युत आयोजनाको संरचना, प्रसारण लाइन र वितरण लाइन जस्ता पूर्वाधारका आयोजना संरक्षित क्षेत्रमा समेत बनाउन पाइने भएको हो। यद्यपि कार्यविधिमा कुनै पनि आयोजनाको आयोजना तर्जुमा गर्दा सम्भव भएसम्म यस क्षेत्र नपर्ने गरी उल्लेख गर्नुपर्नेछ। कार्यविधि अनुसार यदि यस क्षेत्रको जग्गा नै प्रयोग गर्नुपर्ने अवस्था भएमा अत्यावश्यक पर्ने न्यूनतम क्षेत्र मात्र प्रयोग गर्ने वा न्यूनतम क्षति पुग्ने विकल्प छनौट गर्नुपर्नेछ। तर विकल्प छनौट गर्दा अति संवेदनशील क्षेत्र अन्तर्गत सरकारले निर्धारण गरेको आधार र सूचक बमोजिम वन्यजन्तु तथा वातावरणलाई गम्भीर प्रतिकूल असर गर्ने क्षेत्रमा बन्ने गरी कुनै पनि आयोजना तर्जुमा र स्थान छनौट नगरिने कार्यविधिमा स्पष्ट उल्लेख छ। संरक्षित क्षेत्रको जग्गा प्रयोग गर्नुपर्ने भएमा त्यस्ता आयोजनाको सम्भाव्यता अध्ययन, वातावरणीय अध्ययन वा सर्वेक्षण अघि अनुमति दिने निकाय वा आयोजनासँग सम्बन्धित मन्त्रालयले त्यस्तो अध्ययन गर्नु वा अनुमति दिनु अघि वन तथा वातावरण मन्त्रालय मार्फत राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागको सहमति लिनुपर्नेछ। कार्यविधिमा त्यसको प्रक्रिया खुलाइएको छ। आयोजनाको सहमति माग गर्दा नै आयोजना कार्यान्वयन हुने क्षेत्रको 4 किल्लाको जीपीएस कोअर्डिनेट वा रूट अलाइनमेन्ट, आयोजनाको प्रमुख विशेषता, संरचनाको विवरण, लेआउट तथा मुख्य संरचनाको जीपीएस कोअर्डिनेट उल्लेख गरेको प्रारम्भिक प्रतिवेदन विभागमा बुझाउनु पर्नेछ। त्यस्तै संरक्षित क्षेत्रको जग्गा प्रयोगको लागि निवेदन दिनुपर्ने, राय माग, सरकार समक्ष पेश लगायतका प्रक्रियाहरू कार्यविधिमा उल्लेख छ। कार्यविधिमा संरक्षित क्षेत्रको जग्गा प्रयोग गरी आयोजना सञ्चालनको लागि नदी, खोला थुन्दा वा फर्काउँदा नदी, खोलामा उच्च सुक्खा मौसमभर न्यूनतम बहाव वा वातावरणीय अध्ययन प्रतिवेदनमा उल्लेख मध्ये जुन बढी हुन्छ सोही प्राकृतिक प्रवाह सुनिश्चित गरी जल प्रवाह वर्षैभर निर्वाध खुल्ला छाड्नुपर्ने शर्त राखिएको छ। त्यसैगरी राष्ट्रिय निकुञ्ज वा आरक्षको जग्गा प्रयोग गरी सञ्चालन हुने जलविद्युत लगायत आयोजनाले उत्पादन तथा कार्य सञ्चालन भएपछि सरकारलाई बुझाउने राजस्वको थप 5% रकम वार्षिक रूपमा दाखिला गर्नुपर्नेछ। थप रकम मध्ये 50% रकम आयोजना सञ्चालन हुने क्षेत्रका प्रभावित स्थानीय तह मार्फत सोही क्षेत्रका प्रभावित स्थानीय समुदायको हितमा आवश्यक शिक्षा, स्वास्थ्य, खानेपानी, सामुदायिक विकास, न्यायमा पहुँच तथा रोजगारी सिर्जना लगायतमा लगानी गरिने र बाँकी 50% रकम संरक्षित क्षेत्रमा रहेका वन, वन्यजन्तु, जडीबुटीको संरक्षण र जलवायु अनुकूलनका कार्यक्रममा खर्च गरिनेछ। यस्तो रकम सम्बन्धित स्थानीय तह तथा संरक्षित क्षेत्र कार्यालयले पाउने गरी अर्थ मन्त्रालयले वार्षिक बजेट मार्फत उपलब्ध गराउनुपर्ने कार्यविधिमा उल्लेख छ। संरक्षित क्षेत्रमा जग्गा प्रयोग गरी सञ्चालन हुने जलविद्युत आयोजनाले फेरि क्षमता थप्न नपाउने पनि अर्को शर्त छ। यद्यपि प्रयोग हुने जग्गा परिवर्तन नहुने र जल प्रवाह कायम हुने देखिएमा भने विभाग मार्फत मन्त्रालयको सहमतिपछि विद्युत आयोजनाको क्षमता थप गर्न सकिने कार्यविधिमा उल्लेख छ।
यस बाहेक संरक्षित क्षेत्रको जग्गा प्रयोग गरी जलविद्युत आयोजना सञ्चालन गर्दा आयोजनाको लागि पूर्वाधार निर्माण गर्नु अघि कायम रहेको स्थिर पानीको सीमसार क्षेत्रमा पानीको मात्रा नघट्ने गरी सञ्चालन गर्नुपर्नेछ। यस्ता आयोजनाको अनुगमन गर्न विभागका उपमहानिर्देशक नेतृत्वको समिति समेत बनाइएको कार्यविधिमा उल्लेख छ। माउन्टेन टेलिभिजन एचडीका लागि आर्थिक ब्युरोको रिपोर्ट। नेकपा माओवादी केन्द्र सुदूरपश्चिमका प्रदेश सभा सदस्यहरूले संसदीय दलको नेता र मन्त्री फेरबदल गर्न माग गरेका छन्। माओवादीबाट निर्वाचित प्रदेश सभा सदस्यहरूले शनिबार पार्टी अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेटेर दलको नेता र मन्त्री फेर्नुपर्ने माग गरेका हुन्। बालुवाटार भेटमा सहभागी प्रदेश सभाका सदस्य अक्कल बहादुर रावलले दल र सरकार शुद्धिकरण गर्नुपर्ने कुरा उठाउनु भएको थियो। आफूहरूको एजेन्डालाई प्रधानमन्त्रीले सकारात्मक रूपमा लिनु भएको उहाँको भनाइ छ। बालुवाटारमा प्रधानमन्त्री प्रचण्ड र गृहमन्त्री तथा माओवादीका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठसँग भेटेका सांसदहरूले सकारात्मक जवाफ पाएको बताएका छन्। प्रधानमन्त्रीलाई भेट्न सभामुख भीम बहादुर भण्डारी, उद्योग पर्यटन वन तथा वातावरण राज्य मन्त्री गीता माल, प्रदेश सभा सदस्य अक्कल बहादुर रावल, मान बहादुर धामी, शिव सिंह ओली, ओम विक्रम फाट, सरल लक्ष्मी विक बालुवाटार पुगेका थिए। प्रधानमन्त्रीसँगको भेटमा प्रदेश संसदीय दलका नेता खगराज भट्ट, उद्योग पर्यटन तथा वन तथा वातावरण मन्त्री रमेश बहादुर धामी, सामाजिक विकास मन्त्री झपट बहादुर बोहरा र प्रदेश सभा सदस्य जानकी देवी पौडेल कुँवर थिएनन्। सुदूरपश्चिम प्रदेश सरकार विस्तारका क्रममा संसदीय दलका नेता खगराज भट्ट, प्रदेश सभा सदस्य अक्कल बहादुर रावल र ओम विक्रम भाट मन्त्री बन्ने चर्चा थियो, तर उनीहरूलाई सरकारमा नउठाएपछि माओवादी केन्द्र सुदूरपश्चिममा असन्तुष्टि बढेको छ। प्रदेश सभामा सभामुख सहित माओवादी केन्द्रसँग 11 जना सांसद छन्। उनीहरूमध्ये 7 जनाले प्रधानमन्त्रीलाई भेटेर नेता र मन्त्री फेर्नुपर्ने माग अघि सारेका हुन्। विगतका वर्ष जस्तै यस वर्ष पनि गोर्खाबाट नेपाली सेनाले एकीकरण पदयात्रा सुरु गरेको छ। नेपाल एकीकरणको क्रममा प्रयोग भएको गोर्खादेखि काठमाडौँसम्मको ऐतिहासिक पदमार्गमा शनिबारदेखि पदयात्रा सुरु भएको हो। शनिबार गोर्खा दरबारबाट सुरु भएको पदयात्रामा अधिकृतको कमान्डमा 30 जनाको टोली सहभागी छन्। उनीहरू टर्च र नेपाली सेनाको पहिलो 5 कम्पनी, श्रीनाथ, कालीपक्ष, पुरानो गोर्खा, बर्द बहादुर कर्ण, सबुजगणको झण्डा सहित पदयात्रामा सहभागी भएको रिपुमर्दन गणका गणपति अशोक कुमार छेत्रीले जानकारी दिनुभयो। उनीहरूलाई गोर्खा दरबार परिसरमा एक कार्यक्रम 20 टर्च र झण्डा हस्तान्तरण गरेर विदाई गरिएको छ। पश्चिम पीर्तना हेडक्वार्टर पीर्तनापति उपरथी सन्तोष बल्लभ पौडेल र स्थानीय जनप्रतिनिधिले संयुक्त रूपमा उनीहरूलाई टर्च र झण्डा हस्तान्तरण गरेका हुन्। गोर्खाको टोली पिपलथोक, ताप्ले, अस्राङ, बोर्लाङ हुँदै घाट बेसी पुग्ने र टर्च र झण्डा धादिङको शिवदलगणलाई बुझाउने गणपति छेत्रीले जानकारी दिनुभयो। धादिङले नुवाकोटमा तैनाथ जबरजङ गणलाई र नुवाकोटले काठमाडौँ नागार्जुन स्थित कालीध्वज गणलाई झण्डा र टर्च हस्तान्तरण गर्नेछन्। कालीध्वज गणले पौष 27 गते पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसको अवसरमा हनुमान ढोकामा आयोजना हुने कार्यक्रमका लागि पुष 26 गते साँझसम्म हनुमान ढोका स्थित शार्दुल जङ गुल्मालाई टर्च र झण्डा हस्तान्तरण गर्ने बताइएको छ। 302औं पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस मनाउने क्रममा गोर्खाबाट पदयात्रा सुरु गरिएको नेपाली सेनाले जनाएको छ। एकीकरण मार्ग लगायत ऐतिहासिक धरोहरहरूको जगेर्नासँगै पर्यटन प्रवर्धन गर्ने उद्देश्यका साथ 2076 सालदेखि नेपाली सेनाले एकीकरण मार्गमा पदयात्रा गर्दै आएको छ। नेपाली कांग्रेसको शनिबारका लागि तय गरिएको कार्य सम्पादन समितिको बैठक सरेको छ। शनिबारका लागि तय भएको बैठक आइतबार दिउँसो 1 बजे पार्टी केन्द्रीय कार्यालय सानेपामा बस्ने कांग्रेस केन्द्रीय कार्यालयका मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जानकारी दिनुभयो। राष्ट्रिय सभा सदस्यको निर्वाचन र पछिल्लो राजनीतिक घटनाक्रमका बारेमा छलफल गर्न बैठक बस्न लागेको हो। आगामी 11 माघमा राष्ट्रिय सभा सदस्यको निर्वाचन हुँदैछ। निर्वाचनको मिति नजिकिए पनि सत्ता गठबन्धनले भागबण्डा गरिसकेको छैन। एमाले भने चुनाव हुन लागेका सबै 19 सिटमै
उम्मेदवारी दिने तयारी गरिसकेको छ। प्रकृति पुजारी किराँती समुदायको दोस्रो महत्त्वपूर्ण चाड उधौलीको अवसरमा साकेला तथा चण्डी नाच नाचेका छन्। किराँत राईको दोस्रो महान चाड उधौलीमा अन्नबाली भित्राउन अघि प्रकृति र पितृको पूजा गर्ने चलन रहेको छ। यस चाडमा किराँतीहरू एक आपसमा भेला भएर सङ्गठित रूपमा चाड बनाउने र शुभकामना आदान प्रदान गर्ने साकेला नाच्ने गर्दछन्। किराँती समुदाय विशेष गरी सुनवार, राई, लिम्बू र यक्खाले मक्सिर पूर्णिमाको दिनदेखि उधौली पर्व मनाउँछन्। किराँतको धार्मिक पुस्तक मुन्दुम अनुसार समयलाई दुई भागमा बाँडेको छ। उधौली र उभौली खेती किसानका आधारमा यी दुई समय बाँडेको किराँत समुदायको बुझाइ छ। वैशाख पूर्णिमा खेती किसान गर्नका लागि मनाइने चाड उभौली हो। बाली भित्याउने समयलाई उधौली चाड मनाउने गर्छन्। बाली भित्याउन अघि प्रकृतिसँग नजिक देवताका पूजा गरेर आफ्ना पुर्खा र पितृलाई सम्मान गर्दै चढाउने प्रचलन छ। शनिबार टुडी खेलमा मौलिक वेशभूषामा उपस्थित भएका किराँत समुदायले आफ्नो कला संस्कृति झल्किने साकेला तथा चण्डी नाच प्रस्तुत गरे। स्टलमा किराँतीहरूले लगाउने वेशभूषा, गरगहना बजाउने बाजा तथा घरमा प्रयोग हुने भाँडा आदि बेच्न समेत राखिएको थियो। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। आर्थिक समाचारको साथमा जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस जीवनभरको भरोसा। रिद्धि सिद्धि सिमेन्ट रोबोटिक ल्याबमा बनेको स्मार्ट सिमेन्ट। नौऔं नेपाल उट अन्तर्राष्ट्रिय मेलामा पुगेका अधिकांश उपभोक्ताहरूले नेपालमा काठको उपलब्धतालाई विस्तार गर्नुपर्नेमा जोड दिएका छन्। उनीहरूले नेपाली बजारमा काठजन्य सामग्रीहरूको उपलब्धतालाई विस्तार गर्न नसक्दा प्लास्टिकजन्य सामग्रीहरूको प्रयोग बढी हुने गरेको बताएका छन्। उनीहरूले मेलामा नयाँ नयाँ डिजाइनका सामग्रीहरू देखिए पनि मूल्य महँगो भएको गुनासो गरेका छन्। काठका सामग्रीहरू महँगो हुँदा उच्च घरानाका मानिसहरूले मात्रै त्यस्ता सामग्रीहरूको प्रयोग गरिरहेकाले सर्वसाधारणको पहुँचमा पुर्याउन सरकारले सहुलियत दिनुपर्ने उपभोक्ताको भनाइ छ। पनि छ काठको भन्दा अब जस्तो पिभिसीका झ्याल ढोकाहरूदेखि लिएर सारा चिज अब एउटा काठको भनौँ ढोका झ्याल पाउने पैसाले उसको 3-4 पाइन्छ क्या। जस्तो प्लास्टिकका पिभिसीका झ्याल ढोकाहरू 3-4 पाइँदो रहेछ। अनि त्यो हुँदाखेरि मान्छे आकर्षित भयो हो, कम लागत पर्छ नि त। गर्न त काठको गरेकै राम्रो हो, किनकि अब हाम्रो देशमा अब काठ उही के अरे नेपालको वन के अरे हरियो वन नेपालको धन भन्छ नि। त्यो कारणले गर्दा नेपालमा चाहिँ काठको चाहिँ आफ्नै उसलाई प्रश्रय दिनु राम्रो हो भन्ने लाग्छ क्या। आफ्नो आफ्नो के अरे चोइसको कुरो हो होइन, अफोर्डेबल पनि हुनु पर्यो। अहिले अब काठहरू अलिकति महँगो भएको हुनाले सबैले अफोर्ड गर्न सक्दैन, त्यसले गर्दाखेरि त्यसको त्यो आवश्यकतालाई पनि परिपूर्ति गरेको छ के अरे अब प्लास्टिकको सामानले होइन। वास्तवमा अब एउटा वातावरणीय हिसाबले चाहिँ अब त्यो स्वास्थ्यलाई हानिकारक नै छ होइन। तथापि अब के भनेदेखि मान्छेले आफूले गरेर चाहिँ नै अब अफोर्ड गर्न नसक्ने भएपछि त्यो पनि प्रयोग गरेका छन् होइन। मलाई धेरै राम्रो लाग्यो। अब यो यस्तो रहेछ, यो इन्डियाको मार्केट भनौँ न, इन्डियाबाट पनि बिक्री गर्ने किसिमका सामानहरू पनि मैले राम्रो देखेँ। धेरै जस्तो त यहीँकै छ होइन, इन्डियाबाटै आयाती जस्तो लाग्यो मलाई, अथवा कुनै चाइनिजबाट पनि आएको होला यो होइन। त मोटामोटी हेर्दाखेरिमा चाहिँ राम्रो छ। तर हाम्रो यो भित्रको यो एक्जिबिसन जो हेर्दाखेरिमा चाहिँ के भने हाम्रो चाहिँ अलि हाई क्वालिटीका व्यक्तिहरूको लागि अलि राम्रो आम्दानी भएका मान्छेहरूको लागि चाहिँ जस्तो लाग्यो क्या। मैले चाहिँ यहाँ विचार गर्दाखेरि चाहिँ त्यो लाग्यो। पौष 20 गतेबाट सुरु भएको मेला शनिबार सम्पन्न भएको छ। मेलामा नेपाल, भारत, चीन, मलेसिया, इटाली लगायत देशका कम परेका स्टलहरू रहेका छन्। अब पालो अन्तर्राष्ट्रिय समाचारको।
गाजापट्टीमा जारी इजरायली आक्रमणबाट मृत्यु हुने प्यालेस्टाइनको सङ्ख्या 22,722 पुगेको छ। गाजास्थित स्वास्थ्य मन्त्रालयका अनुसार इजरायली सेनाको आक्रमणबाट पछिल्लो 24 घण्टामा मात्र 122 प्यालेस्टाइनीको ज्यान गएको छ भने 256 जना घाइते भएका छन्। गत अक्टोबर 7 को आक्रमणमा पछि मृत्यु हुनेको सङ्ख्या 22,722 पुगेको हो। यस्तै घाइतेहरूको सङ्ख्या 58,166 पुगेको छ। यसैबीच इजरायली सेनाका प्रवक्ता अबिचाय आद्रेईले सेनाले गाजा सहरको एउटा क्षेत्रमा छापा मारेको बताएका छन्। आद्रेईका अनुसार सेनाले प्यालेस्टाइन शरणार्थीहरूका लागि संयुक्त राष्ट्रसङ्घीय एजेन्सीसँग सम्बन्धित क्लिनिकल झोलाभित्र हमासले लुकाएका शङ्कास्पद सैन्य सामग्रीहरू र विस्फोटक पदार्थहरू पनि भेटाएको छ। भारतले सूर्यको अवलोकनका लागि पठाएको अन्तरिक्ष मिसन शनिबार अपराह्न आफ्नो निर्धारित लक्ष्यमा पुगेको भारतीय अन्तर्राष्ट्रिय एजेन्सीले जनाएको छ। अन्तरिक्ष अनुसन्धान निकाय इसरोले प्रक्षेपण गरेको 4 महिनापछि आदित्य L1 आफ्नो गन्तव्यमा पुगेको जनाएको हो। आफ्नो मिसन सफल भएसँगै प्रधानमन्त्री नरेन्द्र मोदीले भारतले इतिहास रचेको बताउनु भएको छ। उहाँले मानव जातिको हितको लागि विज्ञानका नयाँ सीमाहरूसम्म पुग्ने लक्ष्यमा लागिरहेको उल्लेख गर्नुभयो। भारतले चन्द्रमाको दक्षिणी ध्रुवमा आफ्नो यान सुरक्षित अवतरण गरेर इतिहास बनाएको केही दिनमै गत 2 सेप्टेम्बरमा यो अन्तरिक्ष मिसन प्रक्षेपण गरिएको थियो। सूर्यको अवलोकनका लागि पठाइएको मिसनको नाम पनि सूर्यकै नाममा राखिएको छ। आदित्यको अर्थ संस्कृतमा सूर्य हो। L1 पृथ्वी र सूर्य बीचको यस्तो बिन्दु हो जहाँ दुवै ग्रहको गुरुत्व शक्ति समान हुन्छ र त्यहाँ रहेको वस्तुलाई दुवैले आफूतर्फ आकर्षण गर्ने क्षमता राख्दैनन्। उक्त स्थानमा छोडिने भारतीय भू उपग्रहले 5 वर्षसम्म त्यहाँ रहेर सूर्यको अध्ययनमा सघाउने अपेक्षा गरिएको छ। सूर्यलाई निरन्तर रूपमा स्पष्ट देखिने स्थानमा अन्तरिक्ष यान बस्ने ठानिएको छ। यो बिन्दुबाट यसले सूर्यग्रहण वा अन्य ग्रहणको समयमा पनि निरन्तर सूर्यको अवलोकन गर्नेछ। आदित्य L1 ले गर्ने सूर्यको गहन अवलोकन र अध्ययनबाट वैज्ञानिक बुझाइ अझै परिष्कृत हुने र हाम्रो सौर्य मण्डलमा सूर्यको भूमिका बारेको बुझाइ पनि सुदृढ हुने अपेक्षा गरिएको छ। सूर्यको अध्ययन गर्ने यो पहिलो मिसन भने होइन। यसअघि अमेरिकी अन्तरिक्ष निकाय नासा र युरोपेली अन्तरिक्ष एजेन्सी ESA ले पनि उस्तै उद्देश्यका लागि सौर्य मिसन पठाइसकेका छन्। भारतको चेन्नईबाट 100 किलोमिटर उत्तरमा पर्ने श्रीहरिकोटा स्थित अन्तरिक्ष यान प्रक्षेपण केन्द्रबाट यो यानलाई अन्तरिक्षमा पठाइएको थियो। भारतीय अन्तरिक्ष यान पठाइएको पृथ्वी र सूर्यको गुरुत्व शक्ति सन्तुलित हुने स्थान 15 लाख किलोमिटर टाढा छ। उक्त दूरी पृथ्वी र चन्द्रमा बीचको दूरीभन्दा करिब 4 गुणाले बढी हो। उत्तर कोरियाली शासक किम जोन उनले आफ्नै छोरीलाई उत्तराधिकारी बनाउँदै मुलुकको नेतृत्व गर्नका निम्ति उनलाई तयार गराइरहेको समाचार अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले सार्वजनिक गरेका छन्। क्षेप्यास्त्र परीक्षणका साथै सैन्य परेड समारोहमा उनलाई महत्त्व दिँदै शरीक गराइनुले किमले आफ्नै कान्छी छोरी किम जो एनलाई उत्तराधिकारी रूपमा तयार गरिरहेको आकलन गरिएको छ। दक्षिण कोरियाली जासुसी संयन्त्रले पहिलो पटक किमले छोरीलाई उत्तराधिकारीका रूपमा तयार गरिरहेको सूचना ल्याइएको हो। दक्षिण कोरियाली मन्त्री किङ योङ होले पनि यस्तै प्रक्षेपण गरेका थिए। गत डिसेम्बरमा उत्तर कोरियाले होसङ 18 ब्यालिस्टिक क्षेप्यास्त्र परीक्षण गर्दा किम जोन उनले छोरीसँगै लगेका थिए। यस्तै गत नोभेम्बरमा जासुसी भू उपग्रह मलियोङ वान परीक्षण गर्दा पनि छोरी साथमै थिइन्। उत्तर कोरियामा पहिलो महिलाले शासन गरेको इतिहास छैन। मुलुकमा व्याप्त पितृसत्तात्मक सोचलाई किमले चुनौती दिन खोजेको रूपमा पनि यसलाई लिइएको छ। सन् 2022 देखि नै किमकी कान्छी छोरीलाई उच्च अधिकारीहरूका रूपमा सार्वजनिक समारोहमा प्रस्तुत गरिँदै आएको थियो। हाल किम जो उनकी छोरी 10 वर्षको मात्रै छिन्। सन् 2023 फेब्रुअरीमा उनलाई राज्यका मिडियाले किम जोन उनकी प्यारी छोरी भन्दै सम्बोधन गरेका थिए। त्यसको केही सातापछि उनलाई सम्मानित छोरीको उपमा दिइयो। यो विशेष अतिथि सम्मानका लागि
आरक्षित हो। जबकि किम जोन उन भविष्यका नेताका रूपमा व्याख्या गरिएको थियो, त्यस बेला पनि उनलाई सम्मानित कमरेडका रूपमा सम्बोधन गरिएको थियो। उत्तर कोरियाको स्थापनादेखि नै यसलाई किमको तेस्रो पुस्ताले नेतृत्व गर्दै आएको छ। त्यहाँ नागरिकहरूलाई किम पवित्र वंश रहेकाले मुलुकको नेतृत्वको अधिकार यस वंशलाई मात्रै रहेको बताइएको छ। किम जोन उनले अब नेतृत्व चौथो पुस्तामा हस्तान्तरण गर्ने तयारी गरेका हुन्। अमेरिकी सर्वोच्च अदालतले पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्प आगामी राष्ट्रपति पदका लागि चुनाव लड्न नपाउने विषयको ऐतिहासिक मुद्दामा सुनवाई गर्ने भएको छ। कोलोराडोको अदालतले राज्यमा हुने निर्वाचनमा अयोग्य ठहराएपछि ट्रम्पले त्यस विरुद्ध दिएको पुनरावेदनका आधारमा अमेरिकी सर्वोच्च अदालतले सुनवाई गर्ने भएको हो। मुद्दाको सुनवाई फेब्रुअरी 8 तारिकमा हुने र सर्वोच्चको आदेश देशभर लागू हुनेछ। कयौं राज्यमा ट्रम्पलाई चुनावका लागि अयोग्य ठहर गर्न माग गर्दै मुद्दाहरू दर्ता गरिएका छन्, जसमा अमेरिकी संसद रहेको क्यापिटल हिलमा भएको दंगाको घटनालाई लिएर ट्रम्पमाथि देशद्रोहमा संलग्न भएको आरोप लगाइएको छ। अमेरिकाको संविधानको 14औं संशोधनले देशद्रोह वा विद्रोहमा संलग्न जो कोहीलाई संघीय पद धारण गर्न अयोग्य ठहराउँछ। ट्रम्पका वकिलले त्यो राष्ट्रपति भइसकेका व्यक्तिका हकमा लागू नहुने तर्क राखेका छन्। ट्रम्पले मेइन राज्यका निर्वाचन अधिकारीहरूले चुनावबाट अलगाउन गरेको निर्णय विरुद्ध समेत जुरी दर्ता गर्नु भएको छ। कोलोराडोको उच्च अदालतमा गत महिना अमेरिकी इतिहासमा पहिलो पटक 14औं संशोधनको प्रयोग गरेर राष्ट्रपति उम्मेदवारलाई चुनावका लागि अयोग्य ठहर्याइएको थियो। ट्रम्प रिपब्लिकन पार्टीका तर्फबाट राष्ट्रपतिका लागि अग्रणी उम्मेदवार हुनुहुन्छ। ट्रम्पलाई नोभेम्बरमा हुने चुनावमा डेमोक्र्याट राष्ट्रपति जो बाइडेनको प्रतिस्पर्धी हुन सक्ने ठानिएको छ। मिनेसोटा र मिशिगनका अदालतले ट्रम्पलाई अयोग्य ठहर्याउने प्रयास खारेज गरिदिएका छन्। ओरेगन सहितका अन्य ठाउँमा मुद्दा विचाराधीन छन्। सन् 2021 जनवरीमा जो बाइडेनले राष्ट्रपतीय निर्वाचन जितेको प्रमाणित गर्नका लागि सांसदहरूको बैठक भइरहेका समयमा डोनाल्ड ट्रम्पका समर्थकहरू संसद भवनभित्र प्रवेश गरी आक्रमण गरेका थिए। अब पालो खेल समाचारको। डेभिड वार्नरको टेस्ट करियरको अन्तिम खेलमा अस्ट्रेलियाले पाकिस्तानलाई 8 विकेटले हराएको छ। अस्ट्रेलियाले सिडनीमा शनिबार जितको लागि 130 रनको सामान्य लक्ष्यलाई अस्ट्रेलियाले 2 विकेट गुमाउँदै चौथो दिन पहिलो सेसनमै पुरा गरेको हो। अस्ट्रेलियाको जितमा मार्नस लाबुसेन 22 रनमा अभिजित रहे। अन्तिम टेस्टमा वार्नरले 57 रन बनाए। जित 3 खेलको टेस्ट सिरिज अस्ट्रेलियाले क्लिन स्विप गरेको छ। पाकिस्तानले दोस्रो इनिङमा 115 रन बनाएपछि अस्ट्रेलियाले 130 रनको लक्ष्य पाएको हो। पाकिस्तानका मोहम्मद रिजवान 28, बाबर आजम 23, शोएब अयुब 33 र आमिर जामल 18 रनमा आउट भए। अस्ट्रेलियाका जोस हेडलवुडले 4 र नाथन लायनले 3 विकेट लिए। यो टेस्टको पहिलो पालामा अस्ट्रेलियाले मार्नस लाबुसेनको 60, मिचेल मार्सको 54, एलेक्स केरी र स्टिभ स्मिथको 38 रनसँगै 279 रन बनायो। पाकिस्तानका आमिर जामलले सर्वाधिक 6 विकेट लिए। त्यसअघि पाकिस्तानले पहिलो पालोमा मोहम्मद रिजवानको 88 र आमिर जामलको 82 रनसँगै 313 रन बनायो। अस्ट्रेलियाका प्याट कमिन्सले सर्वाधिक 5 विकेट लिए। वार्नरले अब अस्ट्रेलिया टोलीबाट T20 क्रिकेट मात्रै खेल्नेछन्। उनले टेस्ट र एकदिवसीय दुवैबाट सन्यासको घोषणा गरिसकेका छन्। ब्राजिली फुटबल लेजेन्ड मारियो जागालोको निधन भएको छ। खेलाडी र प्रशिक्षकको रूपमा ब्राजिललाई 4 पटक विश्वकप फुटबल विजेता बनाएका मारियोको 92 वर्षको उमेरमा निधन भएको हो। खेलाडी र प्रशिक्षकको रूपमा विश्वकप फुटबलको उपाधि जित्ने पहिलो व्यक्ति जागालोले विङ्गर पोजिसनबाट सन् 1958 र 1962 को विश्वकपको फाइनल खेलमा सुरुवात गरेका थिए। ब्राजिलको सर्वकालीन महान टिम मानिने सन् 1970 को विश्वकपमा उनी प्रशिक्षकको रूपमा थिए।
विश्वकप विजेता त्यो टिममा पेले, जेर्चिन्हो र कार्लोस अबाल्ट्रो थिए। उनले अन्तिम पटक सन् 1994 विश्वकपको उपाधि जितेका हुन्। ब्राजिलको प्रशिक्षकको रूपमा सन् 1998 फाइनलमा भने ब्राजिल फ्रान्ससँग पराजित भएको थियो। विश्वकप फुटबलको सर्वाधिक सफल टिम ब्राजिलले 5 पटक उपाधि जितेकोमा 4वटामा जागोलो पनि नाममा जोडिएको छ। उनी ब्राजिली फुटबल इतिहासका एक महत्त्वपूर्ण हस्तीका रूपमा सधैँ रहनेछन्। माउन्टेन समाचारमा पालो भएको छ पुनः विश्रामको। विश्रामपछि स्वागत छ। सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदै जाँदै मुख्य समाचार पुनः एकपटक। सर्लाहीको बरहतुवामा एकजनाको मृत्यु भएको घटनाको छानबिन गर्न गृह मन्त्रालयले बनायो 3 सदस्यीय समिति। मृतकको परिवारलाई 10 लाख रुपैयाँ दिने। सरकारले मुलुकको स्वाधीनतामा आँच पुग्ने गरी भारतसँग सम्झौता गरेको एमाले वरिष्ठ उपाध्यक्ष पोखरेलको आरोप। पूर्व प्रधानमन्त्री झलनाथ खनालले पनि जनाए आपत्ति। विद्यालय शिक्षा विधेयकलाई लिएर स्थानीय तह र शिक्षकहरू बीचको मनमुटाव साम्य भएन। स्थानीय तहले बर्खास्त गर्ने धम्की दिन थालेको भन्दै शिक्षक आक्रोशित। सार्वजनिक खरिद ऐनलाई छिट्टै विकास मैत्री ऐनको रूपमा परिमार्जन गर्ने यातायात मन्त्री प्रकाश ज्वालाको भनाई। लाइसेन्स छपाई छिट्टै अघि बढ्ने आश्वासन। संरक्षित क्षेत्रमा पूर्वाधार निर्माणका लागि जग्गा उपलब्ध गराउने सम्बन्धी कार्यविधि कार्यान्वयनमा राष्ट्रिय निकुञ्जमा पनि विद्युत र पूर्वाधार आयोजना बनाउन मिल्ने। गाजामा ज्यान गुमाउने प्यालेस्टिनीको संख्या निरन्तर बढ्दै हालसम्म मृत्यु हुनेको संख्या 22,722 पुग्यो। 58,166 जना घाइते। र डेभिड वार्नरको टेस्ट करियरको अन्तिम खेलमा अस्ट्रेलियाले पाकिस्तानलाई 8 विकेटले हरायो। 130 रनको लक्ष्य 2 विकेट गुमाउँदै चौथो दिनको पहिलो सेसनमै पुरा। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला।